आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। पछिल्लो समय म भौतिक दूरी कायम गर्दै अनि सूचना तथा सञ्चारको क्षेत्रमा उपलब्ध नवीनतम प्रविधिको प्रयोग गर्दै घरैबाट यो विशेष कार्यक्रम टफ टक फ्रम होम टफ टक तपाईसँग सञ्चालन गर्दै आएको छु र आजको यस कार्यक्रममा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हरेक हप्ता बिहिबार राति 9 बजे तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, टफ टकको इन्स्टाग्राम, मेरो ट्विटर ह्यान्डल र हाम्रो पात्रो मोबाइल एपमा प्रत्यक्ष हेर्न अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा सुन्न सक्नुहुनेछ। टेलिभिजन कार्यक्रमहरूमा राजनीति, राजनीतिक दल र नेताहरूका बारेमा प्रशस्त कुरा हुने गरेको छ। उनीहरूले प्रशस्त अन एयर टाइम पाउने गर्छन्। तर आज म तपाईँ, हामी अथवा आम नागरिक अझ फोकस भएर भन्नुपर्दा नागरिक समाजका बारेमा कुरा गर्छु। हरेक लोकतान्त्रिक मुलुकहरूमा राजनीतिक उथलपुथल, सामाजिक विकृति, विसङ्गति, शासकीय कमजोरीहरूमाथि सधैँ औँला ठडाउँदै खबरदारी गर्ने नागरिक समूहलाई हामी नागरिक समाज भन्छौँ। प्रत्यक्ष रूपमा राजनीतिक प्रणाली र दलमा आबद्धता नभएका, सरकारी निकाय र संयन्त्रमा सहभागी नभएका र नाफामूलक उद्देश्य नबोकेका स्वतन्त्र, साँच्चै स्वतन्त्र बुद्धिजीवीहरू र सेवामा लागेका विभिन्न उपभोक्ता समितिहरू, पूर्व कर्मचारी र पत्रकार, कानुन व्यवसायीहरूको पेशागत संस्था लगायत समूहलाई नागरिक समाज भनेर चिन्दै आएका छौँ। नागरिक समाजको रूपमा प्रकट हुने यस्तै सङ्गठित समूहले नेपालमा पनि ठुला राजनीतिक व्यवस्था, परिवर्तनका आन्दोलनहरूमा प्राण भर्ने गरेको छ। 2046 साल होस् वा 2062-63 सालको जनआन्दोलन, त्यसलाई सफल पार्न नागरिक समाजको सङ्गठित प्रयास उल्लेखनीय छ। त्यसैले जब जब राजनीतिक व्यवस्था, लोकतान्त्रिक मान्यताहरूमाथि आक्रमण हुन थाल्छ, त्यो बेला समाजको एउटा तबका ब्यानर बोकेर सडकमा निस्कन्छ। त्यस्तै नागरिक समाजको एउटा तबका अहिले पनि सडकमा उत्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि संविधान उल्लङ्घन भएको भन्दै नागरिक समाजका प्रतिनिधिहरू विरोधमा उत्रिएका छन्। 70 वर्षको प्रयासपछि संविधान सभाबाट बनेको संविधानकै मूल विशेषतामाथि प्रहार भएकाले सडकमा उत्रनु परेको उनीहरूको तर्क छ। तर नेपालमा नागरिक समाजको भूमिका पनि प्रश्न रहित छैन। कुनै राजनीतिक घटनाक्रम प्रकट हुने बित्तिकै त्यसप्रति चनाखो हुँदै नागरिक समाज प्रकट भइहाल्छ। तर नागरिकहरूका वास्तविक समस्यामा चाहिँ चासो कम देखिन्छ। बजारमा बिचौलिया हाबी हुँदा, गरिब किसानहरूले साउ महाजनहरूबाट आफ्नो श्रमको ज्याला नपाउँदा, सरकारी अड्डामा घुस बिना एउटा नागरिकताको सिफारिस समेत नबन्ने सम्मका विकृति फैलिँदा त्यस विरुद्ध चर्को आवाज उठाउनु पर्ने नागरिक समाज खासै कतै देखिँदैन, भेटिँदैन। वास्तवमा नागरिक समाज के हो र कस्तो हुनुपर्छ? हाम्रो नागरिक समाज कतै निष्पक्ष छ? जनताका मुद्दा, महँगी, सुरक्षा, न्याय जस्ता विषयमा मौन अनि राजनीतिक मुद्दामा चर्को स्वर किन हुन्छ नागरिक समाजको? कतै पपुलिस्ट हुने बाटोमा मात्र लागेको त होइन नागरिक समाज? नेपालको नागरिक समाजको रूपमा प्रकट हुने समूह आफै कति सङ्गठित छ, कति इमान्दार छ? कतिपय नागरिक समाजका व्यक्तिहरू किन आफूलाई अगुवा र अन्यलाई पछुवा भनेर राज्य र दलले जस्तै सामाजिक तहहरू निर्माणमा व्यस्त छन्? पछिल्लो समय पब्लिक स्पेयर साँगुरिँदै गएको हो। डिजिटल मिडिया अथवा सामाजिक सञ्जालको विकासले नागरिक आन्दोलनमा कस्तो प्रभाव परेको छ? अनि पछिल्लो समय अमेरिका, भारत वा नेपालसम्मका शासकहरूको नागरिक संस्थाप्रतिको व्यवहार कस्तो छ? यस्तै प्रश्नको जवाब खोज्न आज मैले नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेलाई निम्ति आएको छु। पञ्चायत कालमा नेपाल सरकारको सचिव भइसक्नुभएका पाण्डेले 2046 साल र 2062-63 को जनआन्दोलनमा नागरिक समाजको नेतृत्व गर्नुभयो। 2047 सालमा अन्तरिम सरकारका अर्थमन्त्री समेतको भूमिका निर्वाह गर्नुभयो। अमेरिकाको पिट्सबर्ग विश्वविद्यालयबाट पब्लिक एन्ड इन्टरनेसनल अफेयर्समा पिएचडी गर्नुभएका पाण्डेले भ्रष्टाचार, सुशासन, विकास, लोकतन्त्र लगायतका विषयमा पुस्तकहरू लेख्नुभएको छ। आउनुहोस् स्वागत गरौँ नेपालमा लोकतन्त्र र लोकतान्त्रिक विधि पद्धतिमाथि निरन्तर खबरदारी गर्दै आउनुभएका
नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डेलाई। डाक्टर साहब, टफ टक फ्रम होम, टफ टक तपाईँसँगमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? सधैँ लेखन अध्ययन चिन्तनमा व्यस्त हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ? यो हल्ला मात्रै हो, म धेरै अल्छी मान्छे हो। खालि के भन्दै अलिकति कर्तव्य बोध भएर यसै त जिन्दगी फेला पाल्न हुन्न भनेर कहिलेकाहीँ यसो कनीखुसी गर्छु, त्यति हो। तर हिजो आज चाहिँ विशेष केही गरिराखेको छैन। तर मेरा दर्शक श्रोतालाई यो जानकारी दिउँ कि तपाईँले पछिल्लो यो लकडाउनका समयमा एउटा किताबको तयारी गर्नुभयो, छापिसक्यो, रिलिज हुन बाँकी छ। त्यो तपाईँलाई थाहा होला, खैको म त पत्र प्रकाशकको सूचना सुन्न बसिएको छु होइन। त्यो लकडाउन अगाडि नै सुरु गरे हो। लकडाउनले चाहिँ त्यसलाई सिद्ध हुन मलाई मद्दत गर्यो। ओके, आज म तपाईँसँग नागरिक समाज, लोकतन्त्र, हाम्रो शासकीय अभ्यास र सरकारहरूको कार्यशैलीमाथि क्रमैसँग कुराकानी गर्नेछु। तर यो बिचमा मसँग एउटा सानो भिडियो छ। आजको संवाद यो भिडियोको क्लिपबाट सुरु गरौँ। ल हस्। म एउटा यो सरकारलाई झकझकाइरहने अङ्ग हो भन्न चाहन्छु। यो झकझकाइ गलत गर्दा पनि झकझकाउने र राम्रो गर्दाखेरि पनि झकझकाइरहने। नागरिक समाजले सरकारले सकारात्मक काम गर्दाखेरि सरकार हामी नागरिक समाज जनताले हामीले सकारात्मक रूपले हेर्नुपर्छ। नकारात्मक रूपले काम गर्छ भने हामीले अम्ल ठडाएर हामी सडकमा आन्दोलन गर्न चाहन्छौँ। नागरिक समाज भनेको त मबाट सुरु हुँदो रहेछ है। हामी सबैजना नागरिक समाज हुँदो रहेछौँ। मैले मेरो ठाउँबाट केही राम्रो काम गरेको छु, अर्कोले अर्को ठाउँबाट गरिरहेको छ। समाजका लागि, समाजको हितका लागि चाहिँ हामी एउटा बाटोमा उत्रिने व्यक्ति नै नागरिक समाज रहेछ। गाउँठाउँमा हुने विकृति विसङ्गतिलाई अन्त्य गर्ने, गाउँठाउँमा राम्रा कुराहरू ल्याउने, जुन राम्रा कुराको सन्देश दिने र कसैलाई असहयोग पर्दा सहयोग गर्ने, त्यो कुरामा लाग्ने एउटा सञ्जाल नै नागरिक समाज हो भनेर। सबै ठाउँमा राज्यले राम्रो काम पनि गर्न सकिरहेको हुँदैन। बजेट नीति कार्यक्रम धेरै हुन्छ, र त्यहाँ भइरहेका कमी कमजोरीलाई औल्याइदिने, देखाइदिने काम चाहिँ नागरिक समाजको हो। समाजमा घटेका हरेक मुद्दाहरूलाई सही ठाउँमा ल्याउने र सही उपचार गर्नको लागि उसले पहल गर्छ। कुकृतिको विरुद्धमा र तानाशाहको विरुद्धमा नागरिक समाज जहिले पनि अगुवा रहन्छ। नागरिक समाज भन्नाले हाम्रो समुदायमा सकारात्मक सोच र परिवर्तन गर्न चाहने र देख्न चाहने एक खालको व्यक्ति, समाज, समुदाय र सङ्घ संस्था भनेर बुझ्छु। हाम्रो समाजमा विकृतिहरू छन् न, हैन, चाहे बाल श्रमको विकृति या बाल अवस्थामा जैसे बिहा गर्नको विकृति या अरू जुन धर्मको नाउँमा, हैन, जुन धर्ममा जुन कुरा उल्लेख पनि छैन, त्यो धर्मको नाउँमा शोषण भइरहेछन्। त्यो विकृतिहरूलाई हटाउनको लागि हामीहरूले एउटा नागरिक समाज गठन गरेर टोलमा र आफ्नो मुस्लिम समुदायमा पनि र महिला समुदायमा पनि यस्तो किसिमको विकृतिको हटाउनको लागि र शिक्षाबाट वञ्चित भइरहेछ बालबालिका र सानो बाल अवस्थामा उसलाई रोजगारमा लगाइदिन्छ, हैन, यिनी विकृतिहरूलाई हटाउनको लागि एउटा जुन सञ्जाल गठन हुन्छ यो नागरिक समाज हुन्छ। नागरिक समाज भनेको जस्तो हामी जस्तै धेरै नागरिकहरू मिलेपछि नागरिक समाज भनिन्छ। समाज जहाँ छ त्यहाँ नागरिक समाज छ। जसले भूमिका आफ्नो बुझेका छन्, आफ्नो भूमिकाप्रति उनीहरूले दायित्व बोध गर्छन्, मेरो जिम्मेवारी हो भन्ने महसुस गर्छन्, त्यो सबै ठाउँमा छ। राजधानीमा मात्रै छैन, ठुला सहरमा मात्रै छैन, प्रत्येक टोलमा, प्रत्येक समाजमा, प्रत्येक गाउँमा नागरिक समाज छ। प्रत्येक नागरिक सचेत नागरिक नै नागरिक समाज हो, जसले समाजमा भइरहेका व्यथिति र समाजमा उजागर गर्नुपर्ने कुराहरूलाई उसले साथ दिन्छ। बेठिक गरिरहेको बेलामा लेख्न सकोस्, जनमत सृजना गर्न सकोस्, सत्ताको डरबाट मुक्त भएर उसले गरेका कैयन गलत कुराहरूलाई गलत भन्न सकोस्। नागरिक समाजले त्यो जनतालाई त्यो खालको जिब्रो दिन्छ, मुख दिन्छ, आँखा दिन्छ, हात दिन्छ, कलम दिन्छ। फाइदा जनतालाई हुन्छ। जनतालाई चेतना दिने, उनलाई शिक्षा दिने, उनलाई अधिकार र कर्तव्यको बारेमा ज्ञान दिने, समाज कसरी परिवर्तन भइरहेको छ, अर्थतन्त्र कसरी परिवर्तन भइरहेको छ, हैन, प्रविधिमा के कुराहरू नयाँ आइरहेछन्, त्यसले हाम्रो जीवनलाई कसरी प्रभाव पार्छ, जगतलाई कसरी, त्यो सबै ज्ञान दिने काम चाहिँ नागरिक समाज। 2 वर्ष अगाडि एउटा भेटमा अब आन्दोलन गर्ने दिन सकिए, अब नागरिक समाज चाहिँ अरू अधिकार अथवा नागरिकको हितको कुरामा अरू सृजनशील रूपमा लाग्नुपर्छ भनेर भन्नुभएको रहेछ। हो,
समयले फेरि कोल्टे फेर्यो आज आएर। होइन, समयले कोल्टे भने फेर्यो भनौँ कि बा नागरिक हरू संलग्न भएको आन्दोलनबाट जे जस्तो राजनीतिक परिपाटी उपलब्धिहरू भए त्यसलाई सम्हार सुधार गर्नुपर्ने मान्छेहरू नगरिदिँदाखेरि अहिले अलमलमा स्थितिमा चाहिँ आइपुग्या छ होइन। तर वास्तवमा नागरिक समाजको काम सधैँ आन्दोलन गर्ने होइन कुनै पनि हालतमा कहिले पनि। नेपालमा घरिघरि गर्नुपर्ने हुन्छ, राजनीतिक पार्टीहरूले राजनीतिक शक्तिहरूले आफ्नो काम नगरिदिए बापत नागरिक समाजको काम त वास्तवमा स्थापित राज्यले जनताप्रति उत्तरदायी भएर जनतालाई सेवा सुविधा वृद्धि गर्नको लागि उनको हक अधिकार हित सुरक्षित गर्नको लागि काम गर्दछ भनेर खबरदारी गर्ने हो, आन्दोलन गरिरहनु पर्ने होइन। तर नेपालमा दुर्भाग्यवश भनौँ के भनौँ यस्तो अवस्था घरिघरि आउँदो रहेछ। ओके, मलाई मेरा दर्शक आम नागरिकले बुझ्ने गरी भन्दाखेरि चाहिँ नागरिक समाज भनेको को हुन्? तपाईँ म को हुन्? आम नागरिक, यसलाई कसरी व्याख्या गरिन्छ? यसको परिभाषा बताइदिनुहुन्छ मलाई। जति परिभाषा व्याख्या गरे पनि यो बुझाउन साह्रै गाह्रो छ भन्ने मेरा अनुभवबाट थाहा पाइसकेँ होइन। यसका वैज्ञानिक सैद्धान्तिक ऐतिहासिक कुराहरू प्राज्ञिक कुराहरू पनि त्यता जान परेन। तपाईँसँग छोटो के कुरा गरेँ एकचोटि, त्योभन्दा धेरै अगाडि म सम्झिन्छु सायद 56-57 सालतिरै होला। तपाईँको जुन प्रश्न छ तपाईँको मनमा, मेरो मनमा त्यही प्रश्न आएर कान्तिपुरमा लेखेँ नागरिक समाज कुन समाज कसको समाज भनेर। मेरो केही लागेन। त्यसको 7-8 वर्षपछि फेरि लेखेँ त्यही शीर्षक राखेर कान्तिपुरमा अघि। त्यसले मेरो भनाइ के छ भने यो नागरिक समाज आफ्नो तरिकाले बुझ्ने हो, बुझ्दा रहेछन्। त्यसले हामीलाई जसरी बुझेका छन् समाजमा त्यही अनुसारको के कस्तो अभ्यास भइराखेको छ भन्ने बारेमा विश्लेषण विवेचना गर्दा राम्रो हुन्छ। अब नागरिक समाज के हो कस्तो हो भन्नुको लागि मैले भन्ने एउटै कुरा छ, हामी सबै नागरिक समाज हो, नागरिकहरू होइन, जो एकपल्ट राज्य सत्तामा छैनौँ भनौँ हामीहरू, तर आफ्नो दायित्व निर्वाह गर्ने काम आफ्नो स्थान अनुसार हुन्छ। त्यो दायित्व निर्वाह गर्दा आफ्नो हक हितको लागि मात्रै होइन, समाजको, आफ्नो पेसाको, आफ्नो व्यवसायको अथवा मुलुकको समग्र अर्थतन्त्रको राजनीतिको उत्थानको लागि हामीले के योगदान गर्न सक्छौँ भनेर सामूहिक अभ्यास गर्ने हो, प्रयास गर्ने हो नागरिक समाजले। ओके, अब सामान्यतः नेपालको कन्टेक्स्टमा नागरिक समाज भन्दा तपाईँ लगायत केही बुद्धिजीवी भनेर चिनिनेहरूको समूह मात्र हो जस्तो गरेर बुझिन्छ। धेरैले सम्भवतः तपाईँको उस बेलादेखिको योगदान अथवा तपाईँको भूमिका देखेर त्यसप्रतिको सम्मान हुन सक्छ। तर वास्तवमा नागरिक समाज त जताततै जेसुकै विषयमा प्रकट हुनुपर्ने होइन। बिल्कुल ठिक भन्नुभयो। तपाईँले भनेको सन्दर्भमा धेरै कुरा मैले पनि सुनेको छु होइन। आफू नागरिक छ, आफू नागरिक भएको चेत छैन, अनि आफू पनि नागरिक समाजको एउटा एजेन्सी हो भन्छौँ हामी अङ्ग्रेजीमा, त्यो हुन सकिन्छ भन्ने कुराको चेतमा पनि कमी भएर हुन्छ। अनि अन्त अरूलाई नागरिक समाज देख्ने क्या, त्यो तपाईँले भने त एक थरी भयो। मलाई त गाली गर्ने पनि थुप्रै हुन्छन्, राजनीतिक पार्टीहरूले बिराउँछन्, सरकारले मन पनि गर्छ, यत्रो लोकतान्त्रिक गणतन्त्र ल्याइयो, यसलाई सम्हार सुधार गर्न सकेनन् होइन, अनि खै नागरिक समाज कहाँ हराइस् भन्छन् क्या, त्यस्तो पनि आउँछ। अब सामाजिक सञ्जालमा पनि आउँछ, यो विचित्र छ तपाईँले भन्नुभएको कुरा। तर यही यस्तै कार्यक्रममा बहस गर्दै जाने हो, व्याख्या गर्दै जाने हो, अनि सबैले आफ्नो भूमिका निर्वाह गर्न एउटा चाहिँ आयाम बन्छ भन्ने ठान्छु। एब्सोल्युटली। म आज तपाईँसँगको यो संवादमा हाबरमासले त्यो बेला प्रतिपादन गरेको त्यो पब्लिक स्पेयरको अवधारणादेखि लिएर तपाईँले भनेको जस्तो यो अहिलेको डिजिटल टेक्नोलोजीको इमर्जेन्ससँगै डिजिटल स्पेयर अथवा जुन सिभिल हामीले जुन सोसियल मिडियाजहरूको इम्प्याक्ट देख्यौँ अथवा ओभरअल नागरिक आन्दोलन कति सङ्कुचित भयो अथवा त्यसलाई त्यसमाथि कस्ता किसिमका ऐठ्याउने कामहरू लिएका छन् सरकारले, यी सम्पूर्ण कुराहरूमा आउँछु। पर्टिकुलरली अहिले नेपालमा भइरहेको नागरिक आन्दोलनकै बारेमा पनि प्रवेश गर्नु अघि अझै मलाई अवधारणामा फुटाउन मन लाग्यो, किनभने म यो कार्यक्रममा अक्सर प्रयत्न गर्छु मैले दर्शक पाठक श्रोताहरूबाट पाउने प्रश्नमा कहिले कहिले हरेक प्रश्नहरू हामीतिर तेर्साइएको हुन्छ। म कहिले कहिले ती प्रश्नहरू रिभर्स गर्छु उहाँहरूलाई, हरेक नागरिकको पनि
तपाईँको तहमा पनि नागरिक समाज छ, तपाईँले मतदान गरेर पठाएका नेताप्रति पहिलो प्रश्न सोध्ने अधिकार त तपाईँको माध्यम हामी हौला भनेर कहिले कहिले भन्छु, अथवा नागरिक समाजको अरू ठुलो भूमिका हुन्छ लोकतन्त्रलाई संल्याउन, यहाँको नेतृत्वलाई फेर्न अथवा संल्याउन, यी विभिन्न कुराहरू गर्छु। मलाई आज भनिदिनुहोस्, नेपालमा जब पनि कुनै पनि राजनीतिक घटनाक्रमहरू प्रकट हुन्छ अनि त्यो बेला चाहिँ नागरिक समाज अलिक सङ्गठित रूपमा प्रकट भएर बाहिर आए जस्तो लाग्छ, तर अरू बेला नागरिक समाज छ कहाँ छ जस्तो लाग्छ, चुपचाप बस्छ। अथवा मैले कहाँ जोड्न खोजेको भने नागरिकहरूको दैनिक रोजीरोटीको वास्तविक समस्या जब चुलिन्छ त्यतिखेर नागरिक समाज ती नागरिकको समस्या मुखरित गर्न आउनुपर्ने होइन, अथवा नेपालमा नागरिक समाज शासकहरूका विरुद्ध त्यो राजनीतिक आन्दोलन अथवा राजनीतिक रूपमा मात्रै देखा पर्नुपर्ने हो। ठिक भन्नुभयो। त्यसको पछाडिको कारण के छ भन्नुहुन्छ भने सायद मैले पहिले पनि भनिराखेको छु यी कुराहरू। हामी कहाँ वास्तवमा नागरिक समाजको अवधारणाको कुरा मात्र होइन, अभ्यास पनि जुन तरिकाले हुनुपर्ने हो हुन सकेको छैन होइन। अब मेरा आफ्ना कुरा गर्ने हो भने आन्दोलनमा उफ्रिया बेलामा सडकमा उफ्रियो, जेलकबी आफ्नो ठाउँमा छ। त्यसले मैले जानेको भनेको विकास सुशासनका कुराहरूमा आफूले आफ्ना अनुभवहरू बाँडीचुँडी गर्ने हो। हामी त्यसलाई पनि मैले नागरिक समाजकै काम भन्न ठानेको छु। तर मूल कुरा के हो, अरू बेलामा किन हुँदैन भन्नुहुन्छ भने हामी कहाँ नागरिक समाजको नाममा दुईटा नागरिक समाज छ। एउटा सानो नागरिक समाज छ जो स्वतन्त्र नागरिकहरूले आफ्नो चेतना, आफ्नो बुद्धि विवेक, आफ्नो शिक्षा दीक्षा, समाजप्रतिको आफ्नो जिम्मेवारी बोधको कारणले एउटा सामूहिक अभ्यास गर्छन्। त्यो एउटा सानो जमात छ। ठुलो जमात के छ भने पार्टीहरूको नागरिक समाज छ। पार्टीहरूको नागरिक समाज भने मैले पार्टीहरूले खडा गरे, स्थापना गरे भन्न खोजे होइन, तर दलसँग प्रत्यक्ष अप्रत्यक्ष रूपले सम्बद्ध भएका अथवा आफ्नो भन्नुहोस् न त्यो जोडिएका समाज छ। तिनको चासो नागरिक समाजको चासो जस्तो हुनुपर्ने हो तपाईँले भने जस्तो भन्दा पार्टीका प्राथमिकता, पार्टीका मित्र शक्ति कुन, शत्रु शक्ति कुन हुन्, त्यो अनुसार अरूसँग व्यवहार गर्ने र अनि मिल्छ भने सायद सबैमा लागू नहोला, अनि आफ्नो सुरक्षा, आफ्नो सञ्चय, आफ्नो जागिर जे हो नियुक्ति पर्खेर बस्ने, नियुक्तिमा जाने। अझ ठुलो समस्या त के भयो भने तपाईँहरूको नागरिक आन्दोलनमा अथवा नागरिक समाजको सदस्य भन्ने मान्छे ब्यानर लिएर नागरिक आन्दोलनमा सक्रिय हुने अनि आफ्नो नजिकको पार्टी सरकारमा भएपछि नियुक्ति खाने, अनि बरु त्यही मान्छे नागरिक समाजलाई ऐठ्याउनलाई अगाडि सर्ने, किनभने उसलाई त नट बल्टु थाहा छ। होइन, नियुक्ति खाँदै नखानु नि म भन्दिनँ, किनभने राज्यको सेवामा चाहियो कोही मानिसको आफ्नो योग्यता अनुसार राज्यले आह्वान गर्यो भने राज्यमा जाने हो क्या, पार्टीमा होइन, पार्टीको सेवामा क्या। त्यस्तो भइरहेको छ यहाँ एउटा कुरा। अर्को हाम्रो अनुभवमा चाहिने त्यसको आन्दोलनमा गर्ने हो भने विभिन्न मैले भने जस्तो दुवै थरीका नागरिक समाज थिए क्या त्यहाँ। दोस्रो नभए फेरि हामी केही गर्न सक्दैनौँ। हामी त 10-12 जनाबाट स्वतन्त्र भएर उब्रे हुने होइन। ती पार्टीसँग आबद्ध प्राध्यापक, अधिवक्ता, इन्जिनियर, डाक्टर, सञ्चारकर्मीहरूसँग सँगै बसेर हामी सहकार्य गऱ्यौँ। त्यो सहकार्य गर्नु नपाए सायद हामी सफल पनि हुन्थेनौँ। तर लगत्तै के हुन्छ त्यसो भएपछि भनेदेखि अब 63 सालमा वैशाखपछि अनि जब संसद पुनर्स्थापना भयो, पार्टीहरूले आफ्नो क्षेत्र फेला पारे, आफ्नो स्पेस, अनि त्यसमा त्यो कतिपय नागरिकहरू पनि फेरि त्यसैमा फर्केर गए बा त्यसैमा नयाँ एजेन्डा बोके भनौँ न। त्यो नागरिक आन्दोलनको एजेन्डा के थियो त्यतापट्टि ध्यान गएन। त्यो मेरो अनुभव चाहिँ त्यो हो होइन। अब त्यो कुरा त्यो परिप्रेक्ष्यमा जे भयो, त्यो चेतनाको त्यो स्तर, त्यो समझ, ती प्राथमिकता होइन, ती आफ्ना आकाङ्क्षा अहिले पनि जस्ताको तस्तै हो कि भन्ने कारणले गर्दाखेरि तपाईँको मनमा ती प्रश्नहरू आएका हुन्। हुन्छ, हजुर। हामी केलाउँदै जान्छौँ। मलाई एउटा दृष्टान्त दिन मन लाग्यो कि जस्तो अस्ति भर्खरको एउटा उदाहरण, प्रतिनिधि सभा विघटन विरुद्ध माइती घरमा नेकपाको एउटा समूहका नेताहरू अथवा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पुष्पकमल दाहाल लगायतहरू सडकमा बसे।
तर अलिक परतिर माइती घरमा 1 हप्ता अघिदेखि उखु किसानहरू तराईबाट आएर आफ्नो परिश्रमको पैसा मागिरहेका थिए। यो ठीमा आँसु बगाइरहेका थिए। त्यसमध्ये एकजना त्यसरी आएका किसानले काठमाडौँको चिसोमा ज्यान पनि गुमाए। उनीहरूको माग पुरा गराउन ल माग राखौँ भनेर नागरिक समाजका ठालुहरू त्यहाँ कोही पुगेनन्। तर दाहाल र नेपाल लगायत अन्य राजनीतिक दलहरूले गरेको आन्दोलनमा ऐक्यबद्धता जनाउनलाई नागरिक समाजका प्रतिनिधिहरू त्यहाँ पुगे। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? मैले त्यसकै व्याख्या भर्खर गरेँ भन्न चाहन्छु म, होइन? त्यो व्यक्तिगत रूपमा को थिए को थिएनन् मलाई थाहा छैन, होइन? मेरो आफ्ना कुरा गर्ने भने म त्यहाँ त म के जाँदो हुँ र, होइन? अर्को एउटा सभा पनि गरे उनीहरूले नै, त्यहाँ निम्ता गरे, होइन? मेरो ठाडो जवाब थियो, तपाईँहरूसँग एउटै मञ्चमा बसेर मैले कहिले भाषण गरेको छु र, होइन? 62 आन्दोलनमा हामी उहाँहरूलाई सघाएको हो, तर हामी नागरिक भएर सडकमा उत्रौँ, पार्टीसँग नाडिएन गएन। उनीहरू आएर बसे कहिले सुने आफ्नो ठाउँमा छ क्या। त्यस कारणले यो पार्टीहरूले के गर्छन् भने नागरिकहरूलाई दुरुपयोग गर्छन् क्या। वास्तवमा नागरिकहरूको हक हितको सुरक्षा तपाईँले भनेको जस्तो किसानहरूको श्रमिकहरूको भनेको उनीहरूको चाहिने अवस्थालाई मध्यनजर गरेर आफ्ना नीतिगत रूपमा गर्नुपर्ने कामहरू गर्नु छैन सत्तामा बसेका बेलामा पनि। अनि त्यसपछि अनि आफूलाई परेको बेलामा नागरिकहरूको उपयोग गर्न खोज्छन्। अब उपयोग हुने नागरिकहरू पनि हुन्छन्, त्यसकै सम्मिलन हो त्यो। ओके, तर मेरो प्रश्न के भने त्यो राजनीतिक दलहरूप्रति थियो। तपाईँले राजनीतिक नेतृत्वमा पुग्नेहरू त्यसप्रति पछिल्लो समय लोकतन्त्रका समस्याका बारेमा, लोकतन्त्रमा हामीले भोगेका समस्याका बारेमा खरो टिप्पणी गर्नुहुन्छ, लेख्नुहुन्छ। म त्यसबारे जानकार छु। तर मेरो आजको प्रयत्न एउटा नागरिक समाजको अगुवाको मुखबाट मेरो आम दर्शक श्रोताले यो कुरा बुझुन् भन्ने चाहना हो। मलाई अर्को थप्न मन लागेको त्यो राजनीतिक विकृति भयो, तर फेरि नागरिक समाजकै बारेमा हामी नागरिक समाजलाई आफैलाई झाँकौँ, आफैलाई रिफ्लेक्ट गरौँ। बजारमा अत्याधिक धेरै बिचौलियाहरूको हावी छ। नागरिकहरूले शास्ति पाएको कुरा मैले अघि पनि भने, उखु किसानका बारेमा नागरिक समाज आएन, बोलेन भनेर भने। एउटा नागरिकताको सिफारिस लिँदाखेरि समेत घुस खुवाउनु पर्ने बाध्यता अझै पनि छ। सरकारी अड्डा अदालतमा काम हुँदैन, बेथिति चरम, भ्रष्टाचार त्यति धेरै बढ्दै गर्दाखेरि यो नागरिकहरू सङ्गठित रूपमा प्रकट हुँदैनन् किन? कुनै एउटा राजनीतिक निर्णय लिँदाखेरि एकाएक सडकमा आइपुग्छन् कालो ब्यानर बोकेर। तर यस्तो सवालमा त्यो सङ्गठित हुनलाई रोकेको के छ? स्वार्थले रोकेको छ। आफ्नो स्वार्थ भने मतलब त्यसलाई पुरै नकारात्मक पनि हेर्न पर्दैन। एउटा इन्ट्रेस्ट हुन्छ, अङ्ग्रेजीमा भन्छन्, चासो हुन्छ। त्यतापट्टि चासो कम भयो, अरू कुरामा चासो बढी भयो। र त्यस्तो हुने भनेको वास्तवमा नागरिक समाजको मैले जुन अघि भने संरचना नै अभ्यास नै राम्ररी भएको छैन भनिरहेको छु नि त मैले त। त्योसँग गएर जोडिन्छ, होइन? एउटा त्यो। अर्को के बुझौँ भने नागरिक व्यक्ति नै जम्मा हुने मात्रै पनि होइन। नागरिक समाजमा दुई थरी एजेन्सी हुन्छ भनौँ छोटकरीमा अहिले भन्दाखेरि। एउटा हामी व्यक्ति नागरिकहरू समान चासो अनुसार हामी आबद्ध भएर सामूहिक कार्य गर्ने हो। कहिले आन्दोलन गर्नु पर्ला, कहिले तपाईँले भने जस्तो कामहरूमा पनि सकेको बेलामा लागे नलागे आफ्नो ठाउँमा छँदैछ। अर्को संस्थाहरू छन् क्या, होइन र? संस्थाहरू पनि नागरिक समाजको एजेन्सी हो। त्यही कामको लागि नै स्थापना भएका छन्। भ्रष्टाचार नियन्त्रण सम्बन्धी नागरिक संस्थाहरू छन्, मानव अधिकार सम्बन्धी नागरिक संस्थाहरू छन्, उपभोक्ताको हक हित रक्षा गर्नको लागि नागरिक समाजहरू, पत्रकारहरूको संस्थालाई नागरिक समाज भनिन्छ। कानुन व्यवसायीहरूको संस्था छ नागरिक समाज। बस त्यो मैले भने कानुन व्यवसायी, पत्रकार, अधिवक्ता, प्राध्यापकको छ। त्यो मैले पार्टीको समाजपट्टि जान्छु क्या, त्यतापट्टि धेरै जसो, होइन? तर केही स्वतन्त्र पनि छन्। बिल्कुल। उनीहरू पनि त्यो कस्तो भयो भने खालि प्रतिवेदन लेख्ने काममा लागेका छन् धेरै जसो। अनि प्रतिवेदन लेख्यो, प्रतिवेदन बुझायो, अनि त्यसमा हुन्छ सुझावहरू साह्रै राम्रो हुन्छ, त्यो पढिदिने पनि कोही छैन। तर सडकमा उत्रेर हामीले चाहिँ के उपलब्धि हासिल गर्न सक्छौँ कि भन्ने चेत आइसकेका छैन। सायद हामी त्यसको अनुभव देखेर नि सडकमा उत्रेर पो के हुन्छ कि भन्ने ठानेछन् कि म थाहा छैन। ओके, संस्थागत रूपमा गर्नुपर्ने कामहरू पनि भएन भन्न मैले खोजेको। ओके, समाजको तर्फबाट। ओके, पछिल्लो समय चाहिँ एउटा समाजमा एउटा नागरिक समाजको अथवा यस्ता नागरिक
संस्थाहरूको क्रेडिबिलिटीमा ह्रास आउन थालेको। तपाईँले अघि भने जस्तै राजनीतिक निकटता अथवा स्वार्थ हाबी भएका कारणले गर्दाखेरि बजारले उसलाई गाँज्यो, बिचौलियाहरूले अँगालो मार्न थाल्यो होला। यी यस्ता कारणले जस्तो पत्रकारप्रतिको धारणा कतिपय अवस्थामा नकारात्मकता पाइन्छ, जबकि उसले समाजलाई सुसूचित गर्नेदेखि लिएर सरकारको वाचडगको भूमिकामा बस्नेदेखि लिएर व्यथिति विकृतिका बारेमा आजको दिनमा नागरिकलाई प्रधानमन्त्रीको कार्यालयमा होस् कि राष्ट्रपतिको कार्यालयमा हो कि संसदमा होस् कि कुनै एउटा परियोजनामा होस् कि कसले कसरी टेन्डर ठेक्कापट्टामा होस् कि सडक बनाउँदा होस् कि स्वास्थ्य सामग्री अस्ति कोरोनाका बेलामा खरिद गर्दा होस् कि काहीँ कुनै भ्रष्टाचारको सामान्य गन्ध व्यथिति अनियमितताका बारेमा हरेक दिन रिपोर्ट गरेर नागरिकलाई सचेत गराउने जानकारी गराउने समूह हो त्यो पत्रकारिता क्षेत्र। तर त्यो नागरिक समाजको एउटा अङ्ग हुँदाहुँदै पनि तिनमाथि प्रश्न त छ नि, तिमी इमान्दार भएनौ, पूर्वाग्रही भयो, बायस भयो, पार्टीको झोला बोक्यौ भनेर दोष पनि लाग्छ नि। त्यो क्रेडिबिलिटी चाहिँ कहाँनिर कसरी त्यसलाई रिटेन गर्न नसकेको हामीले? अनि क्रेडिबिलिटीको प्रब्लम अहिलेको होइन, धेरै पहिलेदेखि नै हो। दुईटा कारणले नागरिक संस्थाहरूको, मैले संस्थाको कुरा गरिरहेको छु अहिले, जो औपचारिक सङ्गठित संस्थाहरू उनीहरूको चाहिँ नि प्रभावकारिता र लेजिटिमेसीमा धक्का लागेको छ। त्यो हो एउटा पार्टीसँग आबद्ध देखिने गरी नै त्यहाँ अपवाद होला नपठाउन सधैँ छ। अर्को कतिपय केसको हकमा उनीहरूको त्यसलाई पेसा पनि बना हुन्छ क्या। अब आफ्नो जागिर खान पर्यो, तलब खान पर्यो, भत्ता खान पर्यो, त्यसलाई साधन चाहियो, स्रोत चाहियो, अनि कहाँबाट आउँछ भन्यो, अनि त्यहाँ विदेशी सहायताप्रति बढ्ता निर्भर भयो, अनि विदेशीले दिएको भरमा काम गर्यो, अनि त्यसबाट पनि लेजिटिमेसी धक्का लागिहाल्यो, अनि विदेशीले चलाएको संस्था भन्ने भयो। त्यो पहिलेदेखि चलिआएको भएको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले भने जस्तो व्यक्तिले कतिले प्रयास गर्दा गर्दै पनि तपाईँले भने जस्तो मलाई थाहा छ कतिपय सञ्चारकर्मीहरूले इन्भेस्टिगेटिभ जर्नलिजममा लागेर कस्ता कस्ता केसहरू ल्याएका छन्। तर त्यसमा लागिरहन सक्दैन उनीहरू होइन, किनभने त्यो बिजनेस पब्लिसिङ हाउसले नै लगाउँदैन कि एउटा केस छाप्यो त्यसले पुग्दैन नि त, त्यसमा लागिरहनु पर्छ नि त। सम्बन्धित निकायमा गएर प्रश्नमाथि प्रश्न गरिरहनु पर्छ नि त। न्यु छापिदिने मात्रै होइन नि त, विदेशकै हामीले हेर्ने हो भने पनि कस्ता कस्ता कुराहरू उजागर गर्छन्। त्यो गर्नको लागि उनीहरूलाई एउटा चाहिने भर्थिक पाइरहेका छैन कि पब्लिसिङ हाउसले वा आफ्नै कम्युनिटीले जस्तो लाग्छ मलाई। एउटा कुरा यो हुनसक्छ कि समाज यति धेरै ध्रुवीकृत भयो, यति धेरै राजनीतिकरण भयो कि कोही मान्छे राजनीतिक दलमा नरहिकन बस्नै सक्दैन। म स्वतन्त्र बस्न सक्नै पाउँदिनँ जस्तो गरेर चाहिँ अप्ठ्यारो पार्ने स्थिति छ। त्यसकारण म चाहिँ कुनै पनि पार्टीमा लागिनँ र नागरिक समाजको भूमिकामा मात्रै बसिरहे भने त्यो विभक्त समाजले नै मलाई विवादमा पार्छ, उसले विश्वासै गर्दैन। विश्वास नगर्ने पाटो एउटा होला, त्योभन्दा नि महत्त्वपूर्ण पाटो टिक्नै सकिँदैन भन्ने छ यहाँ। एब्सोल्युटली होइन, कुनै कुरा राज्यसँग नजिक नभइकन, राज्य निकायमा राज्य संयन्त्रमा आफ्नो मान्छे नभइकन, आफ्नो मान्छे र सरकारी मान्छेको म आफ्नो मान्छे नभइकन होइन, म जागिर गर्न पाउँदिनँ, मेरा छोराछोरीलाई पढाउन पाउँदैन राम्रोसँग, म बिरामी भएर अस्पतालमा भर्ना पाउँदिनँ देखिका कुराहरू, र मैले खर्च गर्न सकिनँ भने मलाई सरकारले हेरिदिँदैन देखि लिएर गएर कर तिर्न जानुपर्ने, मालपोतमा जानुपर्ने, यता आफूले कर बुझाउन जानुपर्ने सरकारी मान्छे चाहिन्छ होइन। नागरिकता लिनलाई यो कुरा चाहिँ यथार्थ हो, नागरिकहरूको पीडा हो। संलग्न हुन मन लाग्ने भयो मान्छेलाई। मैले अर्को हिन्ट गर्न खोजेको चाहिँ के भने जस्तो मलाई पनि कुनै राजनीतिक दलसँग जोड दिइहाल्नुपर्छ, कसैले जोड दिएपछि ढुक्क भयो नि फलाना किताको भन्न पाइयो। म स्वतन्त्र भएर काम गर्दैछु भने पनि कसैलाई रङ छाप दिने, कुनै दलको चाहिँ सदस्य जस्तो गरेर भनिदिएपछि चाहिँ उसलाई दोष लाउने ठाउँ राख्छन् मात्रै भन्न खोजेको। ओके, म अब अहिले कति भोगिएको छु मैले आफूले भोगेको कुरा भन्नुभयो भने। ओके, त्यो चाहिँ के चरम राजनीतिकरण भएको हो? चरम दलीयकरण भएको सरी, चरम दलीयकरण। राजनीतिक चेत चाहिन्छ, राजनीतिक चेत नभइकन शुद्धमा जागिर खाने मान्छे हो, मलाई दायाँ बायाँ मतलब छैन, समाजमा के भएको छ राजनीति के भएको छ भन्यो भने म नागरिक हुन्न। नागरिक त हुन्छु, तर जस्तो प्रकार भूमिकाको तपाईँ हामीले अपेक्षा गरिरहेका छौँ नागरिक समूहबाट, नागरिक समाजबाट त्यो भूमिका निर्वाह गर्न सक्षम हुन्न। राजनीतिक चेत चाहिन्छ, राजनीतिक
एक प्रकारले भन्नु न बहुदल निर्दल राजतन्त्र गणतन्त्रको बारेमा आस्था पनि बनाउन पाइन्छ, त्यो राजनीतिक हो, बनाइन्छ। त्यस कारणले हामीहरू आन्दोलनमा उत्रिन्छौँ पनि। तर दलीयकरणले गरेर अनि के हो भनेदेखि तपाईँले बोलेका कुराहरू सत्ता पक्षलाई अलिकति घात पर्ने भयो भने सत्ता पक्षले तपाईँलाई प्रहार गर्छ होइन, अथवा सरकारलाई सुविधा हुने हो भने प्रतिपक्षले तपाईँलाई प्रहार गर्छ। बिल्कुल। त्यो किनभनेदेखि ऊ दलीयकरण चाहिँ नि पार्टीले चाहिँ त्यसरी हेर्छ नागरिकहरूलाई पनि। एब्सोल्युटली तपाईँले मर्मको कुरा गर्नुभयो। म आफैले पनि अनुभव गरेको छु कि कुनै एउटा राजनीतिक दलका नेतासँग मैले यहाँ अलिक बढी प्रश्न गरेँ भने यो अर्को राजनीतिक दलसँग आबद्ध रहेछ भनेर भनिदिने, तिनलाई प्रश्न गरेका दिन अर्कोसँग आबद्ध रहेछ भनेर भनिदिने, अथवा तिनलाई पनि अलिक कडा प्रश्न गरेको दिन फेरि अर्को राजनीतिक दलमा आबद्ध रहेछ भनेर भनिदिने। तर यसले मेरो प्रश्न सोधियो नागरिकका पक्षमा बोलो भनेर कसैले नस्वीकार्ने। त्यसमा पिर नगरौँ। त्यसमा हामी अझ सन्तोष लिने ठाउँ के छ भन्नुहुन्छ भने हामी ट्रम्पको शासन भावे तपाईँलाई फेक न्युज भनिदिन्थ्यो, सुन्न नि पाइँदैन। हिजो आज यो प्रवृत्ति यस्तो भयो व्यापक विश्वमा कि मलाई चिन्ता डरको अर्को कोण त्यो छ, त्यतातिर नजाउँ। त्यतातिर नजाउँ। ओके, अब यतैतिर आउँ। अब ढिलो भइसक्यो यतातिर जानलाई। अब अहिले चाहिँ प्रतिनिधि सभा विघटन गरेपछि सरकार विरुद्ध प्रश्न उठाउँदै नागरिक समाजका केही व्यक्तिहरू अथवा नागरिक आन्दोलन सुरु भएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ अनि तपाईँ यो मुभमेन्टमा कसरी जोडिनु भएको छ डाक्टर साहब? म आस्थाको कारणले जोडिया छु एउटा भनौँ यसलाई। हाम्रो सँगै लोकतान्त्रिक गणतन्त्र छ मुलुकमा, सो अनुकूल संविधान बन्यो, दुःख कष्ट गरेर 18 वर्ष लगाए, कति वर्ष लगाएर है, ठुलो धनराशि खर्च गरेर। अब त्यो व्यवस्था सुचारू होस्, सुचारू भन्नाले सत्तामा जाने प्रतिपक्षमा जाने सुविधा भोग्ने यसरी भए भने अर्को चाहिँ जनताका जुन युगौँदेखिका समस्याहरू छन् होइन, यहाँ चाहिँ विभिन्न क्षेत्रमा आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रमा अपेक्षा गरिएका उपलब्धिहरू छन्, त्यो प्राप्त गर्नको लागि अब चाहिँ राज्य लाग्छ भन्ने सोच हो। त्यो अनुसार नलागेको पूर्ण रूपमा लाग्न नसकेको अवस्था त भोगिआएकै थियौँ यो पार्टीहरूको गलत व्यवहारले होइन, उनीहरूको आत्मकेन्द्रित सोचले, उनीहरूभित्रको पनि खालि आफ्नै दलको स्वार्थ मात्र हेर्ने, समाजलाई राज्यलाई जनतालाई बिर्सिने कारणले। त्यसमाथि अब आफ्नो पार्टीभित्रको आन्तरिक खिचोलाई व्यवस्थापन गर्न नसक्दा मैले बुझेँ त्यो त्यहाँ कुन पक्ष विपक्ष मलाई मतलब छैन। नेकपा चुनाव जित्नको लागि एउटै भए, जनताले 2/3 मत दियो, हो ल ठिक छ हामी दिन्छौँ, अब 5 वर्ष राज्य गर न, एक मत भएर अनि सरकार जनताको काम पनि गर्छु, सुशासन देऊ ताकि स्थायी सरकार पाओ सरकारले जनताले भन्ने गरेकोमा अब त्यो खिचडी व्यवस्थापन संसद नै विघटन गरिदिएपछि अनि म पनि एक प्रकारले घरै बसे पनि आन्दोलित भएको छु। आफ्ना विचारहरू पस्केर कसैलाई समर्थन गर्न मिल्ने भए गरिआएको छु। त्यही हो अहिलेको अवस्था मेरो चाहिँ होइन। जहाँसम्म समग्रमा हेर्दाखेरि मैले बुझेको र बुझ्नु पर्ने चाहिँ के छ भनेदेखि यदि वास्तवमा नागरिकहरू भएर उत्रेको सडकमा भने हामीलाई अहिले सरकारमा केपी ओली होलान्, उनको विरोध गरिहाल्ने, किनभने माधव नेपाललाई वा प्रचण्डलाई ल्याउनु पर्ने, माधव नेपाल र प्रचण्डलाई नसकेदेखि देउबालाई पनि मिसाउनु पर्ने हिसाबले कोही नागरिक उत्रेको छ भने म त्यतापट्टि विचार पनि गर्न सक्दिनँ। त्यो नागरिक समाजको स्वतन्त्र भूमिका भएन, त्यो अहिले मैले भने जस्तो पार्टी समाज भयो, नागरिक समाज भएन। एब्सोल्युटली हजुर, एब्सोल्युटली तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मेरो पनि प्रश्न त्यही हो कि एउटा नागरिक समाजले आफ्नो महत्त्व कति बुझेको छ, हामीले नागरिक समाजको महत्त्व कति बुझेका छौँ, अथवा नागरिक समाजले समग्र देशका लागि कति सृजनशील भूमिका निर्वाह गर्न सकेको छ भन्ने हो। मलाई पछिल्लो समय तपाईँलाई एउटा प्रश्न गर्न मन लागेको चाहिँ नागरिक समाजको शक्तिको बारेमा प्रश्न भएन, तर आजको दिनमा चाहिँ नागरिक समाजको शक्ति कति छ भन्ने हो। म चाहिँ यो एउटा डिस्कसन पेपर पढिरहेको थिएँ रिसर्च गर्दै गर्दा, तपाईँको पनि केही आर्टिकल्सहरू भेटे, एकाडेमिक आर्टिकल्सहरू, र सिभिल सोसाइटी चाहिँ कति धेरै संसारभरि थ्रेटमा छ, जोखिममा छ भन्ने कुरा हेर्दै थिएँ। जस्तो कि सन् 2017मा युरोपियन युनियनले एउटा प्रतिवेदन सार्वजनिक गरेको पाएँ, जुन प्रतिवेदनमा चाहिँ विश्वभर नागरिक समाजको भूमिका र क्षेत्र चाहिँ
खुम्चिँदै गयो र यसरी खुम्चियो कि 100 भन्दा बढी सरकारहरूले नागरिक समाज अथवा नागरिक संस्थाहरूलाई अघि तपाईँले भने जस्तै उपभोक्ताका अधिकारका बारेमा क्रियाशील एउटा उपभोक्ता मञ्च जस्तो संस्था हुन सक्छ अथवा कानुन व्यवसायीहरू अथवा स्वतन्त्र संस्थाहरूलाई चाहिँ कानुन ल्याएर असहज परिस्थिति सिर्जना गर्न थालिएको भनेर भनिएको छ। भारतमा मोदीले आफ्नो कार्यकालमा धेरै संस्थाहरूलाई खारेज गरे। अमेरिकाको ट्रम्पका बारेमा पनि त्यति नै धेरै संस्थाहरूलाई उनले चाहिँ घाँटी ऐठाउने काम गरे भनेर भनियो। नेपालमा पनि केपी ओली सरकारमा आएपछि औपचारिक अनौपचारिक विभिन्न रणनीति ल्याएर नागरिक समाजलाई अलिकति गाह्रो बनाउने नीति ल्यायो भनेर भनियो। यो लहर चाहिँ के संसारभरि आएको हो कि अब नागरिक समाजलाई अलिकति शक्तिशाली शासकहरूले खुम्चाउन चाहिरहेका छन्, घाँटी ऐठाउन खोजिरहेछन्? शासक शक्तिशाली हुने नै नागरिक समाजलाई खुम्चाएर हो। शासक शक्तिशाली त्यो बेलामा हुन्छ जुन बेलामा नागरिकहरूलाई उनीहरूले कमजोर बनाउँछन्। न त उनीहरू जहिले पनि नागरिकहरूप्रति सतर्क भएर बस्नुपर्छ यिनले के बोल्छन् के गर्छन् भनेर, होइन। प्रश्न के हो भने शासकको यस्ता शक्तिशाली कसरी भए? लोकतन्त्रको नाममा अधिनायकहरू कसरी जन्मिँदैछन्, चुनावबाट अधिनायकहरू कसरी आउँदैछन् अथवा अधिनायक प्रवृत्ति देखाउनेहरू कसरी आउँदैछन् सोझै अधिनायक नभए पनि भन्ने प्रश्न त्यो हो। त्यसको पछाडि धेरै कारणहरू छ जस्तो मलाई लाग्छ, जम्मै व्याख्या गर्न सकिँदैन। यो भूमण्डलीकरणले गर्दाखेरि नवउदारवादले गर्दाखेरि जुन प्रकार असमानता बढ्यो जनतामा, त्यसले गर्दाखेरि एउटा वितृष्णा छ राजनीतिप्रति र मानिसहरूलाई यो आस्थाप्रति वितृष्णा छ। जो आए पनि हाम्रो कसले हेर्छ र भन्ने अमेरिकामा ट्रम्पले जितेको एउटा कारण त्यही हो, होइन। अनि अर्को चाहिँ नि छ तपाईँको यो हाम्रो जुन जस्तो प्रकारले नागरिक समाजले नै प्रति जागरुक भएर सरकारहरूलाई खबरदारी गर्दै एउटा सही बाटोमा लगाउन सक्नु पर्थ्यो। नागरिकहरू आफै चुक्यो। अघि हामीले व्याख्या गरेको विभिन्न कारणले गर्दाखेरि सञ्चार माध्यमहरू पनि विभाजित भए, फलानु खेमाको फलानु खेमाको। अब अमेरिकामा लिबरल र कन्जर्भेटिभ भनिदिएपछि तपाईँले एउटा एक्लै अर्काको कुरै नसुन्ने जस्तो, पढ्ने नपढ्ने, फलानु टिभी च्यानल हेरेपछि अर्को टिभी च्यानल हेर्दै नहेर्ने, त्यस्तो प्रकारको गर्दाखेरि के भने सङ्कीर्ण सोच एकातिर नागरिकमा उत्पन्न गराइदिने यस्तो पनि भइरहेको छ, जसले गर्दा नागरिकहरूले आफ्नो भूमिका निर्वाह गर्न सकेनन्। र त कुरो चाहिँ पक्का हो, राज्यमा बस्नेहरूले नागरिकको नियन्त्रण चाहँदैनन्, त्यो अधिनायक व्यवस्थामा पनि चाहँदैनन्, लोकतन्त्रमा रुचाउँदैनन्। खालि के फरक के हो भने लोकतन्त्रमा हाम्रो खबरदारी गर्ने अधिकार छ। लोकतन्त्रमा हामी सडकमा उब्जनु पर्यो, सडकमा अखबारमा लेखेर भए अखबारमा, आन्दोलन भएर हुने भए आन्दोलन गरेर चाहिँ खबरदारी गर्न सक्छौँ। यसको राम्रो पक्ष त्यो हो। तर सत्ताको चरित्र चाहिँ त्यही हो। सत्ता चाहिँ नि त्यो नागरिकलाई, नागरिक समाजहरू प्रभावकारी भएको हेर्न चाहँदैन, खालि आफ्नै पार्टीको अन्तर्गतको नागरिक समाज बनाउनु पाए दङ्ग पर्छ। बुद्धिजीवीहरूसँग भेटघाट गरे भन्छ आफ्नै पार्टीका बोलाउँछन् नि नेताहरूले। तर त्यो चाहिँ एउटा पक्ष भयो। तर अब नागरिकको हितमा काम गर्ने नागरिक समाजका सदस्यहरूलाई अथवा अगुवाहरूलाई एउटा राम्रो पक्ष चाहिँ कुनै एउटा समय थियो, हाबरमासले भने जस्तै कि एउटा कफी सपलाई पब्लिक स्पेयर मानिन्थ्यो, जहाँ समाजका मान्छेहरू त्यहाँ आएर सरकारको बारेमा, व्यतिथिका बारेमा संवाद गर्थे। त्यो नागरिक समाजको इतिहास हेर्दै गयो भने त्यो पब्लिक स्पेयर आज त्यो फराकिलो हुँदै हुँदै त्यो डिजिटल फर्ममा आइसकेपछि सोसल मिडियाहरूमा जुन नागरिकका भोइसहरू रेज हुन्छन्, यो आफै एउटा डिजिटल एउटा नागरिक समाज जुन खडा भयो, यो यसले अस्ति हामीले कुरा गरिरहेको त्यो नागरिक आन्दोलनलाई बढाउनलाई, नागरिकका मुद्दाहरूलाई रेज गर्न सहयोग पुगेको छ कि यो अरू सङ्कुचन भएको छ? सङ्कुचन त म भन्न सक्दैन। यसको सकारात्मक नकारात्मक दुइटै प्रभाव छ। किनभनेदेखि हामी समाजको जुन चरित्र छ हाम्रो त्यही अनुसारको सोसल मिडिया पनि हुने हो, सोसल होइन यो डिजिटल मिडिया नि हुने भयो, अथवा त्यहाँका चाहिँ जुन छलफल बहस हुन्छन् त्यही हुने हो। त्यसले गर्दा त्यसलाई नराम्रो भने होइन, त्यसलाई नराम्रो निर्णय हुँदैन। किनभने विभिन्न विचारहरू आउँछन् त्यहाँ, विभिन्न आस्थाका मानिसहरूले आफ्नो चाहिँ विचार पोख्छन्, बहस गर्छन्। त्यसले गर्दा नै अनि अलिकति उच्च स्तरको बुझाइ हुन्छ हामीहरूको। तर
सङ्गठित हुनुको लागि जस्तो प्रकारको अभ्यास हुनुपर्ने हो नि त्यो चाहिँ अलिक कम मात्रामा हुन्छ जस्तो मलाई लाग्छ। आह्वान गर्ने कुरा एउटा हो होइन। तर मेरो पुरानो मान्छे भएर होला, म 80-82 वर्षको मान्छे भइ 80-81 वर्षको मान्छे भइसकेँ। जुन प्रकारको एउटा सहज वातावरण वैयक्तिक सम्बन्धहरूबाट हुन्छ, भेटघाटबाट हुन्छ, त्यो सञ्जालबाट हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसले अहिले कस्तो हुन्छ भने यो अहिले पो सोसल डिस्टेन्सिङ भनेको छ त, उहिले नै डिजिटलले हाम्रो सोसल डिस्टेन्सिङ गरिदिइसक्यो भन्ने पनि छ नि त। मान्छेको बिचमा बसेर आँखा जुझाएर हामी कुरा गर्न नपाउने अवस्था पनि यसरी यही प्रविधिले ल्याएको छ। त्यसले तर सकालपछि चाहिँ भनिहालेँ मैले आफ्नो सन्देशहरू अब तपाईँलाई पुस्ताको कुरा ल्याइहाल्नु हुँदैन, किनभने तपाईँ एउटा नयाँ पुस्ता जत्तिकै जुझारु हुनुहुन्छ यो डिजिटल प्रविधि प्रयोग गर्नलाई। तपाईँ ट्विटरमा त्यतिकै धेरै एक्टिभ हुनुहुन्छ। तर फेरि यो डिजिटल मिडियामा अध्ययन गर्ने मान्छेहरूले चाहिँ के भन्छन् भने यसले झन् सामाजिक मुद्दाहरूमा, नागरिकका सवालहरूमा छलफलको तह बढायो, छलफलको सहभागिता बढायो, त्यसमा संलग्नता बढायो। फिजिकली तपाईँ भौतिक रूपमै उपस्थित नभइकन पनि तपाईँले कति क्याम्पेन्सहरूमा सहभागी हुन सक्नुहुन्छ। सरकारलाई सिधै तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई ट्याग गरेर आफ्नो असन्तुष्टि राख्न पाउनु सक्नुहुन्छ भनेपछि त पछिल्लो डिजिटल मिडिया अथवा सामाजिक सञ्जालले त बरु अस्ति तपाईँहरू नागरिक समाजसँग नआत्तिएका सरकारहरू सामाजिक सञ्जालसँग आत्तिएर विभिन्न कानुनहरू पो लिएर आउँछ होइन? यो यथार्थ कतै स्वीकार्नुहुन्छ डाक्टर साहब? केही मानेमा हो त्यो। त्यो के अर्थमा तपाईँले भनेको त अब देखिराखेको छ होइन भन्ने कुरै आएन। तर धेरैजना पोटेन्सियल मात्रै हो क्या, पोटेन्सियल हो। केपी शर्मा ओलीलाई म ट्याग गरौँला, जवाब त दिँदैन नि त। जवाबदेही पनि ठाडो जवाब आउँछ नि उनको कर्मचारीबाट होइन। जस्तो प्रकारको दायित्व बोध गराउन खोजेको हो त्यो दायित्व बोध त हुँदैन नि त होइन। त्यो एङ्गल पनि छ मात्रै मैले भन्न खोजेको हो। मेरो उमेरले गर्दैमा यो डिजिटल काम लाग्दैन भन्न खोजेको पनि होइन। एउटा कुरो त्यो हो। अर्को कुरो के हो भने कतिपयमा हामी सतहै हुन्छौँ कि त सतहमै मात्रै बहस गरिरहेको छौँ कि त हामी डिपली जाँदैनौँ त्यहाँ भन्ने पनि लाग्छ मलाई। त्यसको पछाडि एउटा हाम्रो आग्रह पूर्वाग्रह छ। ख्याट जवाब दिनु पाए पुगिहाल्यो। तपाईँले भनेको कुरो किन राम्रो सुन्नु मैले, किन चिन्तन मनन गर्ने, आफूलाई जे लाग्छ भन्दै हिँड्दियो। एउटा त्यो भएको छ। अर्को तपाईँले ह्याबरमास भन्नुभयो। ह्याबरमास थाहा छैन मलाई, तर लेखपढ त गर्नु पर्यो नि, चिन्तन त गर्नु पर्यो नि, परेन त? त्यतापट्टि पनि हाम्रो समय त राख्नु पर्यो नि त, खास गरी नयाँ पिँढीका साथीहरूलाई म भन्दैछु होइन। त्यतापट्टि पनि अलिकति कमी भएको छ कि मैले भएको छ भन्दिनँ, मेरो मनमा आएको प्रश्न मात्रै हो। अनि त्यो भएपछि न अनि आफू नागरिक हुँ। सबभन्दा पहिला म नागरिक हुनु पर्यो नि, नागरिक समाज हुनलाई। म नागरिक हुँ, मेरो आफ्नो संस्कार, आफ्नो समाज, आफ्नो शिक्षा दीक्षा अनुसारको मेरो केही समाजसँग बोध छ, चेतना छ। त्यो अनुसार मैले भूमिका निर्वाह गर्नुपर्छ। अनि त्यो भूमिका निर्वाह गर्नुको लागि म यो हदसम्म सक्षम छु, यो हदसम्म छैन, त्यसले मैले सहकार्य गर्नुपर्छ। मैले एउटा समावेशी के अरे एउटा सहभागितामूलक काम गर्नुपर्छ भन्ने चेत आएपछि नागरिक समाज बन्छ क्या। ओके, अब डाक्टर साहबले यो भन्दै गर्दा नि अलिकति मैले अघि पुस्ताको प्रसङ्ग ल्याइहालेँ। पछिल्लो समय यो कोभिड-19 को सङ्क्रमणकै बिचमा सरकारका क्रियाकलाप अथवा सरकारले गरेका काम कारबाही चित्त बुझ्दो भएन भनेर युवाहरू जसरी सडकमा आए नि सरकारको विरुद्धमा, त्यो नागरिक आवाज अथवा त्यो पनि नागरिक समाजको कुनै एउटा उपस्थिति थियो होला। त्यतिखेर तपाईँ जस्ता अगुवाहरू तिनीहरूसँग जोडिने अथवा पुस्तान्तरण हुँदै जान्छ नि राजनीतिमा। हामीले भने जस्तै नागरिक समाजमा पनि त्यस्तो पुस्तान्तरण हुन्छ। नागरिक समाजको काम यदि लोकतन्त्रलाई सुदृढ गर्ने हो, संस्थागत गर्ने हो, सुसंस्कृत गर्ने हो र त्यसको आधारमा जनताको प्रति दायित्व उत्तरदायी बनाउने हो भनेदेखि पुस्ताक हस्तान्तरण नगरिकन नागरिक समाजै हुँदैन। लोकतन्त्रको बारेमा के भनिन्छ भने अब म पनि कुनै विद्वानले भनेको सम्झेँ अहिले, अमेरिकी विद्वानले
लोकतन्त्र हरेक पिँढीमा नवीनीकरण गर्दै जानुपर्छ। हरेक पिँढीले त्यसलाई रिन्युअल गर्छ अङ्ग्रेजीमा लोकतन्त्रलाई। लोकतन्त्र रिन्यू गर्नको लागि हरेक पिँढी हुनुपर्छ भने हरेक पिँढीले जिम्मेवारी बोध पनि गर्छ, उसले अधिकार पनि लिन्छ, सत्तामा नि जान्छ, सत्तामा जानुपर्ने अवस्थामा नभए समाजका विभिन्न अङ्गहरूमा बसेर आफ्नो भूमिका निर्वाह गर्छ होइन। त्यस्तै नागरिक समाज पनि त्यही हो। अब हामीहरूलाई नियतिले के गर्मी जिन्दगी आम ठाउँमा छँदैछ। 46 सालमा गरियो, त्यही बेलामा काम सिद्धियो भन्ने ठाने मैले आन्दोलनको काम चाहिँ है, नागरिक समाजको होइन। तपाईँले भने जस्तो कति गर्न सक्यो गर्न सकिएन आम ठाउँमा छ होइन। अब त्यो 47 सालको पनि त्यसपछि पार्टीहरूले आफ्नो काम गरेन, के भने संसद विघटन भन्ने भए अनेक अनेक इतिहासमा थाहा छ, त्यता नजाउँ। फेरि 62-63मा गर्नु पर्यो होइन। अब अहिले 77-78मा पनि हामी नै उत्रिने हो भनेदेखि नयाँ पुस्तामाथि अन्याय हुन्छ होइन। फेरि के हुन्छ, नेपाली समाज यही हो, म डाक्टर साहब भन्छ मै अगाडि पर्छु होइन, अरू जसले काम गर्ने भयो उनीहरूले पछाडि पर्छन्। त्यसैले हामीहरूले अस्ति सानो त्यो कार्यक्रम भएका र उहाँ प्रज्ञा प्रतिष्ठानमा होइन, त्यो बेलामा चाहिँ नि मैले पठाएको सन्देशमा ल अब नासो बुझाइयो भनेको थियो। त्यो पनि अहमवादीको सोच थियो क्या मेरो, मसँग के छ बुझाउनु अरूलाई होइन। के भने अब नयाँ पुस्ताबाट आएको छ, नयाँ पुस्ताले गर्दैछन् भन्ने कुरा खुसी व्यक्त गरे भन्ने ठाउँ एक हिसाबले। ठिक छ होइन। नागरिक समाजको यति धेरै छलफल संवाद भइसकेपछि तपाईँ डिजर्भ गर्नुहुन्छ। तपाईँ एउटा अगुवा हुनुहुन्छ, तपाईँको एक्सपिरियन्सहरू काउन्ट हुन्छ। तपाईँ पञ्चायत कालमा नेपाल सरकारको सचिव हुनुहुन्थ्यो, त्यो बेलादेखि राजाको शासन देख्नु भएको छ, पञ्चायती व्यवस्था देख्नु भएको छ। 47 सालमा तपाईँ आफै त्यो आन्दोलनको एउटा अगुवामा हुनुहुन्थ्यो, नागरिक आन्दोलनमा। 62-63मा तपाईँको त्यो भूमिका छ, त्यसलाई सम्मान गरेको तपाईँको एक्सपिरियन्स चाहिएको थियो सायद। मलाई अब तपाईँसँग अलिकति लोकतन्त्र, तपाईँले लड्नु भएको जुन व्यवस्थाका लागि पछिल्लो समय लोकतन्त्र र शासन व्यवस्थामा केन्द्रित हुन मन लाग्यो। तपाईँले काहीँ एउटा लेक्चर, तपाईँसँग आज कुरा गर्ने भनेर म केही रिसर्च गर्दै गर्दाखेरि तपाईँको एउटा प्रवचन सुनेको थिएँ कि लोकतन्त्रको प्राण प्रतिष्ठा। अहिलेको लोकतन्त्रको न प्राण छ न प्रतिष्ठा छ भन्ने तपाईँको ठम्याइ छ। खासमा लोकतन्त्रमा किन प्राण भरिएन, तपाईँको बुझाइ के हो, अनि यसको प्रतिष्ठा कसरी गुमे? डाक्टर साहब, हामी कार्यक्रमको पुछारतिर आउँदैछौँ, तर 5-7 मिनट छ। अनि शब्द चयन जे जस्तो गरेको भए पनि मैले आम जनताले बुझेको कुरै छ त्यहाँ। हामीसँग लोकतन्त्रको संरचना भयो, अङ्ग्रेजीमा भयो स्ट्रक्चर भयो, कन्टेन्ट भएन होइन। कन्टेन्ट भएन भनेको लोकतन्त्रको प्राण नै भनेको जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी भएर शासन चलाउने जनताको निम्ति। अब जनताको निम्ति शासन चल्दैन, कुरा गर्नुभयो। कसलाई प्रतिनिधित्व गर्छन् प्रतिनिधिहरूले, अनि उत्तरदायी भाव त देखिँदैन। खालि सत्ताको बाणी चुनी लेनदेन, भाग शान्ति र आफ्ना मान्छेहरूलाई सरसुविधा बढाउने, आफ्नै सरसुविधा बढाउने काममा लाग्यो होइन। यत्रो आन्दोलन गरेर आएको, त्यसमाथि माओवादीहरू त्यत्रो जनयुद्ध गरेर कति जनजीवनको नोक्सानी गरेर आएकाहरूको जुन हरकत भन्नु, के भन्नु, अब यो दृष्टिकोण भन्नु देख्दाखेरि, अनि त्यसपछि त्यहाँ प्रतिष्ठाको कुरै आउने भएन नि होइन। यिनको प्रतिष्ठा भएन अनि मुलुकको अलिकति आउने हो केही मात्रामा। उनीहरू प्रतिष्ठाप्रति चेत पनि छैन वास्तव भन्ने हो भने। तपाईँले त्यो मैले त्यो प्रवचनको कुरा गर्नुभयो भने यदि भनेको मूल कुरा के भन्नुहुन्छ भने लोकतन्त्रमा हामीहरू जस्तो लागेको, म आफू लागेको हो, यो राजनीतिक कुरा मात्रै होइन, राजनीतिक संरचना जुन बन्छ, जनउत्तरदायी सरकार जुन बन्छ, त्यो जनउत्तरदायी भएर जस्तो विविध समाज छ हाम्रो, विविध भाषा, भेष, क्षेत्र, लिङ्ग, धर्मका मानिसहरू छन् होइन, र समाजमा उस्तै प्रकारको स्थान पाएनन् इतिहासको क्रममा। कोही अपहेलित भए, कोही वञ्चित भए, ती सबैको साझा सत्ता हो यो। जस्तो राष्ट्र छ त्यस्तै राज्य बनाउनुपर्छ लोकतन्त्रमा। त्यो राज्यमा जनताको प्रतिबिम्ब देखिनुपर्छ, अनि ताकि त्यसले अनि
त्यही विविध जनताका विविध आकाङ्क्षालाई सम्बोधन गर्नको लागि, उनीहरूका पीडाहरू हरण गर्नको लागि र आवश्यकताहरू पूर्ति गर्नको लागि सघाइदियो। सबै सरकारले गर्ने होइन, जनताले गर्छ जनताको ठाउँमा, बजारले गर्छ बजारको ठाउँमा, तर त्यसको एउटा प्रमुख इन्स्ट्रुमेन्ट त भइदिन सक्छ भन्ने हिसाबले गरेको। त्यतापट्टि कुनै प्रगति भएन भन्दा हुन्छ क्या, अब प्रयत्न पनि भएन भन्दा हुन्छ। तपाईँको विशेष एउटा योजना ल्याएर गर्ने कुरा एउटा हो, तर रणनीतिक हिसाबले सम्बोधन मैले अहिले सरकारमा चाहिँ कुरा गरिराखेको छैन है, यो मैले कसैले पनि गरेको देखाएको छैन। रणनीतिक हिसाबले दायित्व बोध गरेर अबको हाम्रो भूमिका यो, हामीले गर्नुपर्ने यो भन्ने ठाउँ यहीँको देखिएन। एब्सोल्युटली डाक्टर साहब, यो कार्यक्रमको प्रारम्भमा मेरा धेरै दर्शक श्रोतालाई लागिरहेको थियो होला कि यो मान्छेले के कुरा गर्दैछ भनेर। मैले अघि सुरुमा भने कि किन नागरिक समाज कुनै राजनीतिक परिवर्तनका निमित्त कुनै शासकसँग कुनै प्रतिपक्षीलाई चित्त बुझेन भने मात्र, राजासँग दलहरूलाई चित्त बुझेन, आन्दोलन भयो, नागरिक समाज जोडियो। अहिले माधव कुमार नेपाल प्रचण्डलाई केपी ओली मन परेन, आन्दोलन छ, त्यहाँ नागरिक समाज जोडिन्छ। नागरिकका सवालमा लोकतन्त्रले डेलिभर गर्न नसक्दाखेरि, लोकतन्त्र स्वयंलाई फङ्सनेबल बनाउनका लागि त्यतिखेर नागरिक भोइस कहाँ हुन्छ, नागरिक समाज कहाँ हुन्छ, कुन दुलामा बस्छ कि सरकारको नजिक भएर कम्बल ओढेर घिउ खाएर बस्छ? आज मलाई क्रिटिकली रिफ्लेक्ट गर्न मन लागेको, तपाईँसँग डिबेट गर्न मन लागेको कुरा यही हो। मैले कार्यक्रमको प्रारम्भमा अहिले भइरहेको आन्दोलनभन्दा पहिले मैले उखु किसानलाई अगाडि जोड्न खोजेँ। मेरो हरेक नागरिक आन्दोलनमा, हरेक नागरिक समाजमा मेरो अति धेरै श्रद्धा छ। म आफैलाई भन्छु कि म एउटा नागरिक समाजको महत्त्वपूर्ण अङ्ग हो। मेरो इमानले अर्थ राख्छ सुशासनमा, मेरो जवाबदेहिता हो। त्यसकारण तपाईँले अहिले उठाएको त्यो लोकतन्त्रले डेलिभर गर्न सकेन। हामीले लोकतन्त्रको एउटा असल पक्ष चुनाव भन्यौँ, चुनावमा एउटा पार्टीले मेजोरिटी भोट लिएर आउँछ, तर त्यही सरकारले जनताको भावना बुझ्दैन। त्यही सरकारले त्यो म्यान्डेट माथि कुल्चेर फेरि संसद विघटन गर्छ होला, अथवा जे हुन्छ। यी यस्ता अवस्थामा चाहिँ नागरिक समाज किन चुप हुन्छ, कहाँ बस्छ भन्ने मेरो आशय हो आज। होइन, त्यसमा तपाईँको अब समय पनि चाहिँ धेरै कुरा गरिसक्यो होइन, तर म अझै नागरिक समाज भने एउटा मोनोलिथिक नहेरौँ क्या, एउटा नागरिक समाज छैन यहाँ। एउटा नागरिकले आफ्नो समाजप्रतिको दृष्टिकोण, आफ्नो जिम्मेवारी बोध, आफ्नो आस्थाको हिसाबमा सहकार्य गर्छ समान विचार राख्ने मान्छेहरूसँग। कसैले कृषकको हेर्ला, कसैले श्रमिकको हेर्ला, कसैले स्वास्थ्यको हेर्ला, कसैले शिक्षाको हेर्ला, कसैले सुशासनको हेर्ला, कसैले दुईटा तिनटामै हेर्ला। त्यस्तो प्रकारको नागरिक समाज यहाँ उदय राम्रै हुन पाएको छैन। मानव अधिकारको नाममा भएको छ होइन, केही मात्रामा, अनि अरू सामाजिक बारेमा नि महिला हिंसा, महिला अधिकार, बाल अधिकारको बारेमा नि केही राम्रा कामहरू भएका छन्, नभएको होइन। तर यो जुन आर्थिक मुद्दा, जनजीवनका मुद्दा, दैनिक कष्टका कुराहरू छन्, विपन्नका, अशक्तका, त्यस्ता कुराहरूमा उठेको छैन। त्यो गर्नको लागि वास्तवमा हाम्रो नागरिक समाजले नगरे भन्दा पनि त्यसको संरचनामै त्यसमा जुन मात्रामा ध्यान दिनुपर्ने दिएको छैन मेरो विचारमा। के संस्थाहरू स्थापना भए, मैले अघि भनिहालेँ, संस्थाले पनि प्रभावकारी रूपले काम गर्न सकेको छैन। त्यो हो भएको यहाँ। अब के गर्नुपर्छ भन्ने बारेमा त के हुन्छ भन्नुहुन्छ भने, आफ्नो क्षेत्रमा आफ्नो जुन कुरामा आफ्नो क्षमता छ, जुन क्षेत्रमा आफ्नो अनुभव छ, त्यहाँ पेसानै गरिरहेका नागरिकहरूलाई किन नहुन्। एकछिनमा स्वास्थ्यको कुरा गरौँ, कोभिडको कुरा गर्नेको सन्दर्भमा पनि भने हुन्छ होला। यसलाई डाक्टरहरू बसिया छन्, आफ्नो काम गरिरहेका छन्, आफ्नो परिवार पनि पालेका छन्, रोगी बिरामी हेरिरहेका छन्, बदमासी केही गरिरहेका छन्, इमान्दारीपूर्वक काम गरिरहेका छन्। त्यो सक्षम इमान्दार डाक्टर नागरिक पनि भयो। तर नागरिक समाज हुनलाई उसले के गर्नुपर्छ भने, त्यसको बाहेक स्वास्थ्यको क्षेत्रमा म के योगदान गर्न सक्छु सुधारको लागि, के कस्ता कमजोरी छन् त स्वास्थ्यमा, म त्यसमा पनि त मेरो योगदान गर्नुपर्छ भन्यो। अनि म एक्लै गर्दा हुँदैन भन्यो। अनि एउटा समाज विचार राख्ने मान्छे जम्मा भएर जब स्वास्थ्यमा सुधारको लागि स्वयंसेवी भागले काम गर्न थाल्छन्, त्यो नागरिक समाज भयो। त्यस्तै कृषिमा पनि त्यस्तो प्रकारको चाहिँ समुदाय बन्न सक्छ।
शिक्षामा त्यस्तो प्रकार समुदाय बन्न सक्छ। बन्ने भने सङ्गठित दर्ता ऐन अन्तर्गत दर्ता गर्न जान पर्दैन। एउटा असङ्गठित तरिकाले तर सक्षम तरिकाले काम गर्न सकिन्छ हरेक क्षेत्रमा। तर त्यो भइरहेको छैन। त्यो नहुनुको पछाडिको एउटा चेतनाको कमी पनि केही मात्रामा होला, छलफलको कमी भएर नि केही मात्रामा होला, र मुख्य त पार्टी नै हो। पार्टीप्रतिको आकर्षण र पार्टीले त्यो आकर्षणलाई दुरुपयोग गर्ने दलहरूले जुन अवस्था रहिरह्यो यतिका अवस्थामा दुर्भाग्य त्यही हो। मलाई एउटा लागेको चाहिँ डाक्टर साहब, मलाई प्लिज करेक्ट मी, म चाहिँ अक्सर यो प्लेटफर्ममा टकटकबाट मेरा दर्शक श्रोतालाई जहिले पनि कम्युनिकेट गर्न खोजिरहेको चाहिँ के हो भने हामीले नागरिक समाज भनेर त्यसको एउटा गरुङ्गो ह्याड चाहिँ डाक्टर साहबहरूको टाउकामा मात्रै राखिदिउँ। नागरिक समाज, मैले ह्यासट्याग कहिले कहिले मेन्सन गर्छु सोसियल मिडियामा, म नागरिक समाज भनेको हरेक नागरिक आफै जब ऊ व्यक्तिगत तहबाट निस्केर मेरो बिहानको दैनिक रोजीरोटी भन्दा बाहेक अर्को कुनै गरिब, अर्को कुनै निमुखा, अर्को कुनै न्याय नपाएको, अन्यायमा परेको, विभेदमा परेको अथवा व्यथिति विकृतिका बारेमा जब म बोल्न थाल्छु, मसँगै म अर्को एउटा साथीलाई आग्रह गर्न थाल्छु, त्यहाँ नागरिक समाज जन्मिन्छ त्यो ठाउँमा, व्यक्तिमा। त्यसकारण हामी आफै हरेक नागरिक समाजको अङ्ग हौँ। हामी यति धेरै दलीयकरणमा यति अन्धभक्त हुनु पर्दैन। सत्यलाई सत्य भनौँ, झुटलाई झुट भनौँ, तर त्यो अभ्यासले मात्रै लोकतन्त्र सुदृढ हुन्छ, नागरिक समाजको दायित्व पुरा हुन्छ भनेर आग्रह गर्न चाहन्छु। कार्यक्रमको बिट मार्न चाहे डाक्टर साहब, जाँदा जाँदै तपाईँ आम नागरिकलाई उसको एउटा नागरिक दायित्व सँगसँगै नागरिक समाजको भूमिका कसरी निर्वाह गर्न सक्छ भनिदिनुहोस् न, म कार्यक्रम बिट मार्छु। अब यो जुन तपाईँले भन्नुभयो र मैले बुझेको कुरा जुन छ, आम नागरिकलाई, आम सबै नागरिकलाई लाग्नु पर्दैन यस कार्यमा। एब्सोल्युटली यो सचेत नागरिकहरू लाग्ने हो, सक्षम नागरिकहरू लाग्ने हो। र साँच्चैमा भन्नुपर्दा एक पेट खान पाएकाले त गर्न सक्छन् नि पर्दा, होइन? अलिक बढी रोजगारी बिहान दौड्नु पर्दैन जसलाई, होइन? भरे ल्याएर के खाउँ मेरो सुत्केरीलाई श्रीमतीलाई विचार गर्नु पर्दैन, होइन? त्यस्ता मान्छेहरू थुप्रै छन् नि त नेपालमा त। तिनीहरू लाग्ने हो। तिनीहरू लाग्ने चाहिने मैले भनेको वास्तवमा यो समाजैलाई राम्ररी बुझ्ने प्रयास गर्नु पर्यो, हाम्रो इतिहासलाई राम्ररी बुझ्ने प्रयास गर्नु पर्यो। अनि इतिहासलाई समाजलाई बुझेपछि, मैले बुझेको छैन भन्न खोजेको होइन फेरि कसैलाई, अलिक बढ्ता अध्ययन मनन गरौँ, रिफ्लेक्ट गरौँ, सहकार्य गरौँ, बहस गरौँ, त्यसको आधारमा बुझेर कुनै आग्रह पूर्वाग्रह नराखेर, खास गरी दलीय आग्रह नराखेर, लोकतन्त्रप्रति आस्थावान भएर त्यहाँ मेरो आग्रह आयो अब, होइन? भएर चाहिँ अब हामीले के भूमिका निर्वाह गर्न सक्छौँ कि ताकि लोकतन्त्र जनताको निम्ति सार्थक होस्, नेताहरूको निम्ति मात्रै होइन, जनताको निम्ति उपयोगी होस्, जनताको निम्ति कल्याणकारी होस् भन्नुको लागि मैले मेरो क्षेत्रबाट शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यवसाय, सञ्चार, पत्रकारिताको क्षेत्रबाट के योगदान गर्न सक्छु त भन्ने सम्भव चाहिँ नि अब उत्पन्न हुने बेला भयो। जहाँ उत्पन्न भएको छन् त्यो सक्षम हुने बेला भयो। हुन्छ डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समय यो चिसामा मैले तपाईँलाई समय मागेँ। तपाईँ अक्सर मिडियामा त्यति धेरै नदेखिरहेको अवस्थामा मेरो प्रस्तावलाई स्वीकार्नुभयो र फेरि पनि नागरिक समाजको एउटा अगुवा भएको एउटा दायित्व यति सुन्दर ढङ्गले निर्वाह गरिदिनु भयो आजको कार्यक्रममा आएर, र नागरिक समाजको महत्त्वको बारेमा बुझाइदिनु भयो। तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्कार, मेरो नाम निशा पराजुली, सुन्दर रहेछ मोरङबाट। मेरो प्रश्न नागरिक समाजका अग्रज व्यक्तित्वहरूको लागि रहेको छ। जुन अहिले देशमा भइरहेको राजनीतिक अस्थिरता र यसको माहौलले आम जनताको मानसिकतामा प्रभाव पर्दै गइरहेको हुँदा नागरिक समाजले चाहिँ सरकार निकायवालाहरूलाई कसरी खबरदारी गर्छ र यो वातावरणलाई सुल्झाउनका लागि चाहिँ नागरिक समाजले चाहिँ कस्तो भूमिका खेल्नुपर्ने हुन्छ? धन्यवाद। नमस्कार, म ओजे श्रीमाल, काठमाडौँ जिल्ला, बागमती प्रदेशबाट। मेरो प्रश्न रहेको छ सिभिल सोसाइटी अर्गनाइजेसन्सका मेम्बर्स र लिडर्सहरूप्रति। नेपालको आन्तरिक पोलिटिकल कन्फ्लिक्ट्सहरू र गभर्मेन्टको इन्स्टेबिलिटीको कुराहरूलाई हामीले इन्टरनेसनल डोमेनमा जहिले पनि लगेर अनि त्यहाँबाट समाधानहरू खोज्ने गरेका छौँ। र हाम्रो सिभिल सोसाइटी किन त्यति विक छ कि हामीले आफू बिचमा हाम्रो एक्सपर्ट्सहरू राखेर, पोलिटिकल पार्टिजका लिडर्सहरू राखेर हामीले आफैले डिस्कोर्स गर्न सक्दैनौँ र? नमस्ते, मेरो नाम नितेश भुजेल र म सिराहाबाट। यस नागरिक समाजको
सदस्यको रूपमा कुनै पनि नागरिकको भूमिका के हो र किन हाम्रो प्रधानमन्त्री केपी ओली शर्माज्यूले नागरिक समाजको आवाज सुन्दैनन्, यो प्रश्नको कुरामा अलि स्पष्ट पार्दिन विनम्र अनुरोध गर्दछु। धन्यवाद। अबदेखि टकटकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओहदामा बस्ने हुन् वा समाजका जिम्मेवार व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुनेछ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो मोबाइल उठाउनुहोस्, क्यामेरा खोल्नुहोस्, नाम र ठेगाना भन्नुहोस्, कसलाई के प्रश्न हो 20 सेकेन्डभित्रमा सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टकटकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।